एमाले अध्यक्ष केपी ओलीकै नेतृत्वमा चलेपछि अहिले एमालेका नेता भेटेपछि ओ झोले भनेर बोलाउने प्रवृत्ति विकास भएको छ। स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर धन्यवाद। तर पछिल्लो दिन तपाईँ जे देखिनुहुन्छ तपाईँ त अभागी मान्छे हो कि जस्तो देखिन थाल्नुभयो, के भएको हो? गजब बेइज्जती है। सरकारमा पनि उप प्रधानमन्त्री हुनुभयो, उप हटाइदियो भने प्रधानमन्त्री भइन्छ, तर आज हेर्नुहोस् त तपाईँ त खोया खोया हुआ जस्तो। खोया खोया कता हराएको? ईश्वर पोखरेल कहाँ हुनुहुन्छ होला भन्छन् मान्छे। मजाक कर रहा है क्या? यो भनेको वरिष्ठ उपाध्यक्षले चाहिँ केही गर्न पर्दैन होइन, अहिले त्यस्तो कुरा होइन, घरमा बसिरहने हो। होइन। अच्छा हमको सिखा। तर तपाईँ एकचोटि सोच्नुहोस् त, वरिष्ठ उपाध्यक्ष दुई हिसाबमा सक्रिय हुन पाउँछ। एउटा विधानमा तपाईँहरूले के लेख्नु भएको छ त्यो त हुँदै हो, त्यो सँगै अध्यक्ष कस्तो छ भन्ने कुराले पनि उसको क्रियाशीलतालाई काहीँ न काहीँ निर्भर गर्ने कुरा हुन्छ होला। तर तपाईँहरूको अध्यक्ष यस्तो हुनुहुन्छ, उहाँ न रात सुत्नुहुन्छ न दिन। पार्टीको कार्यक्रमदेखि उद्घाटन सरकारका विभिन्न काममा पनि त्यति नै पुग्न सक्ने, वडा अध्यक्षले बोलेको कुरादेखि लिएर पार्टी अध्यक्षसम्मले बोलेका कुराको प्रतिक्रिया दिने पनि भ्याउने, त्यो सबै गर्न भ्याउने भएपछि तपाईँको हात खाली त भयो नि। के बोले भाई? अब के बोले? के बोले? के जथाभावी बोले? तपाईँको राजनीतिक जीवनलाई समालोचना गर्ने मान्छेले चाहिँ के लेखिरहेको थिए भने ईश्वर पोखरेल चाहिँ कहिले पनि कम्फर्ट जोनबाट बाहिर नआउने, के हो? जोखिम बोल्न नचाहने, जहाँनिर सत्ता शक्ति र पद पाइन्छ त्यसैमा रमाउने, चुनौती मोल्दै नमोल्ने। तपाईँ त्यस्तै नेता हो। गजब बेइज्जती है। नेकपा एमाले भित्र म जहाँ उभिएँ त्यो उभिएको ठाउँ चाहिँ संस्थापन भएको रहेछ। अर्थात् त्यसलाई यसरी पनि भन्न मिल्छ, जहाँ संस्थापन उभिन्छ होइन, त्यो होइन, जहाँ बलियो लाग्छ तपाईँ त्यहाँ गएर उभिनुहुन्छ। त्यस्तो होइन। सरी हजुर। तर आलोचकले भनेको चाहिँ मौका परस्त, अवसरवादी र पद लोलुप। समझ रहे हो ना? अर्को तपाईँले अहिले कुराकानीको सन्दर्भ सुरु गर्दा भन्नुभएको थियो नि, मेरो इमान्दारिता जो भन्नुभएको थियो, आलोचकले चाहिँ ईश्वर पोखरेलसँग सबभन्दा कमजोरी रहेकै इमान्दारिता। त्यो चाहिँ एउटा त तपाईँलाई नेपालको राजनीतिमा पहिला पनि हामीले कुरा गरेका थियौँ होइन, नमेटिने बिम्ब प्रयोग गरेर छोडिदिने, गगन थापालाई बाख्राको बिम्ब प्रयोग गरिदिने, विष्णु पौडेललाई बालुवाटारको बिम्ब प्रयोग गरिदिने। तपाईँलाई पैसा पनि मान्छेले लिएर गएर पानी ट्याङ्कीभित्र हाल्छ त होइन, पानी ट्याङ्कीको बिम्ब प्रयोग गरिदिने, या अहिले शरणार्थी प्रकरण कसैलाई जोडिदिने, कृष्णबहादुर महरालाई सुन जे छ, तपाईँलाई रक्षा मन्त्री भन्दा खास गरेर ओम्नीसँग जोडिदिने। अलि लोभी हुनुहुन्छ तपाईँ। अझ बुझाउन सकिनँ मैले भनेको, गगनजीले तपाईँ बसेकै कुर्सीमा बसेर मलाई भन्नुभएको क्या होइन, मलाई यो बाख्राले यति लखेट्यो, मलाई यो बाख्राले यति लखेट्यो। हेटौडामा एउटा कार्यक्रमको सिलसिलामा मञ्चमा जाँदा त कहाँबाट बाख्रा आइपुग्यो अरे क्या। मलाई यो पनि म माथि नै व्यङ्ग्य गर्न ल्याएको कि जस्तो लाग्यो रे होइन। मुद्दा त छैन नि विष्णु पौडेल माथि, तर उहाँलाई बालुवाटारले तपाईँ माथि पनि पानी ट्याङ्कीको पैसाको मुद्दा त छैन नि त। तर तपाईँलाई देखेपछि तपाईँ अगाडि जानुहुन्छ। अहिले समाज चाहिँ कस्तो भएको छ भने मैले त्यो सोध्न खोजेँ क्या। तपाईँ अलि उता गएपछि अगाडि चाहिँ कमेन्ट नमस्कार भन्छ होइन, तपाईँ अलि उता गएपछि गयो पानी ट्याङ्की भन्छ। तपाईँ एउटा चिजको जवाफ दिनुहुन्छ मलाई, एकदम व्यक्तिगत प्रश्न हो, यो ओम्नी भन्ने कम्पनीसँग चाहिँ तपाईँको कुनै पारिवारिक साइनो रहेछ? शाबाश बेटा, बहुत हो। अब मैले तपाईँलाई लान खोजेको ठाउँ त्यही थियो। यो ओम्नी भन्ने प्रकरणले तपाईँलाई डामिरहन्छन्, सिस्नो पानी हानिरहन्छन्, जसरी पानी ट्याङ्की हाल्छ। त्यो किन चुनौती दिएको तपाईँले थाहा छ? किन भन्नु त? किनभने त्यो यो अख्तियारले आजको दिनमा म माथि छानबिन गर्दैन भन्ने तपाईँलाई थाहा छ। प्रमाण दिउँ? दिनुस्। प्रमाण दिउँ? दिनु न। टेरामक्स
टेरामक्स एउटै प्रकरण, सक्सेसिभ लिडरसिप भएको मन्त्री, एउटा मन्त्रीमाथि मुद्दा चल्छ, उसको सांसद पद निलम्बन हुन्छ, त्यही हस्ताक्षर गर्ने अर्को मन्त्री जोगिन्छ। प्रश्न किन नउठाउने? ये बाबूराव का स्टाइल है। फेरि के भनियो भने मसँग एकजना चर्चित कविको कविता छ हैन, दाढी पाल्ने। यता राष्ट्रियताको भजन गाएर नथाक्ने, उता जनता बेच्न पसल थाप्ने शीर्ष नेता। भिजिट भिसा छुट्न पतञ्जलिको मुद्दा आयो। पतञ्जलिको केस आयो नि, म त के भन्छु भने यसले हिस्टोरिकल ब्रेक थ्रु गर्यो भनेको माधव नेपाललाई सक्दियो। ढुक्क छ तपाईँलाई? एकदम मलाई हाम्रा नेता, हाम्रा मान्छेलाई अख्तियारले फेरि 12 हातको टाउले यो छुँदैन। एउटा यस मार्नेहरूलाई नछोड अख्तियार होइन, त्यो त भन्ने नै हो। तर त्यो गिरीबन्धुमा चाहिँ आँखा चिम्लिने, पतञ्जलीमा चाहिँ आँखा ठुलो गर्ने गर्न भएन। विभिन्न नभन्नु न, मलाई यो नामै फेरि सोध्नु छ। होइन, तपाईँ सोधिरहनुहोस्, म चाहिँ त्यसरी नै भन्छु। होइन, तपाईँहरूलाई नाफा आउने गिरीबन्धु के एमाले भ्रष्टहरूको पार्टी होइन, एमाले यस्तो गर्दैन, सरकारी जग्गा खाँदैन, कोभिडको बेलाको औषधि खाँदैन, सेक्युरिटी प्रिन्टिङ प्रेसमा 70 करोड खाँदैन, नेपाललाई भुटानी शरणार्थी बनाएर पैसा खाँदैन भन्न त छानबिन त हुनु पर्यो। तर तपाईँलाई लाग्छ माधव नेपालले 18 करोड पैसा बोक्न सक्नुहुन्छ? तपाईँले पत्याउनुहुन्नलाई अख्तियारले चाहिँ केही चिजमा, खास गरी एमाले र कङ्ग्रेसका नेता जोडिएको कुरामा चाहिँ अलि बढी आँखा चिम्लेको किन हो? जो हाम्रो केन्द्रीय कमिटीको सचिव समेत हिरासतमा हुनुहुन्छ, उहाँ चाहिँ तपाईँहरूको दोस्रो दर्जाको नि त। त्यस्तो गलत कुरा हो त्यो, दोस्रो दर्जाको। हामी खल्तीमा कहाँबाट कसले हालिदियो? तपाईँले होइन, केपी ओलीले कहिले हाल्नुभयो भनिदिन्छु। अब तपाईँले चाहिँ तपाईँको फेसबुकमा हाल्नुभयो कि हाल्नु भएन? सोध्नु न के म झोले हो। जेठ 15 गतेका दिन राजधानी कब्जा गर्नुहोस्, अब कुन रेटसम्म भयो भने तपाईँको अध्यक्षले भन्नुभएको। तपाईँहरूको गणतन्त्रका पक्षमा प्रदर्शन थियो, बिचारा कति मान्छे आए थाहा पाउनुभयो? भनिदिनु 200 भनिदिनुहोस्। तपाईँले त्यही भन्नु ठिक भयो। के त मैले गर्ने छैन। मलाई यस्तै लाग्छ कि एमाले पार्टी चलेको छैन भन्छन्, त्यही त यो नकारात्मक। अनि यो नचलेर के भएको छ त? कम्पनी चलेको छ भन्छन्। हाँ क्या बोलते कंपनी? हाँ उसमें है कि नहीं सब लोग इधर पे क्या शॉट? ऊ तपाईँले मारी भीम रावल बनाइदिन्छु भने भीम रावलजीको मैले बारेमा भने होइन, केपी ओलीले भन्नुभएको छ। भीम रावलको तपाईँलाई किन चिन्ता पर्यो? 48 सालदेखि एकछिन मुख खाली छैन, बुढो भइसक्नुभयो। बेकार किन भीम रावलको चिन्ता? अरूलाई पालो दिनु पर्दैन? एउटै भीम रावल के को खेती गरिराख्यो? भीम रावल के भीम रावल? रमेश लेखकमाथि यति धेरै माया किन गरिरहेको? अलिअलि माया गरेको जस्तो त गराउनु यार। माया गर्ने हैसियत कायम भइरहेकोले होला नि। आज जाना प्यार की जादूगरी क्या चीज भनेको टुरिस्ट भिसाको हिस्सा चाहिँ एउटा कुरा के हो भने यदि शेयर होइन रमेश लेखकलाई जोगाउनु परेको चाहिँ तपाईँहरूका पनि कोही मान्छे जोगाउनु छ, सत्ता टिकाउनु छ। गलत कुरा हो। उहाँलाई क्लिन हुन दिनु न। क्लिन हुनुहुन्छ नि त, क्लिन हुनु आवारा छ नि यी दाइ पनि। यो देशमा म बाहेक सबैको अगाडि छन् यार। अहिले त मान्छेले प्रश्न गरेछन्, म प्रश्न गरिरहेको। अहिले त एउटा ठिटो ठ्या गरेको थियो, त्यसलाई ठिक लाग्यो भन्नु। म बाँचे भने यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हातमा सही गर्छ। होइन, त्यो भाषण पनि छ मसँग। भाषण हो र तपाईँ त सुरक्षित राख्नु पर्यो। तपाईँले त्यस्ता भाषणहरू सुरक्षित राख्नु पर्यो, त्यस्तो होइन। मेरो भनाइ रमेश लेखकलाई जोगाउने होइन। एउटा चिज थपौँ, तपाईँले नकारात्मकै भन्नुहोस् ल।
लेनदेन मिल्दा र स्वार्थ मिल्दासम्म यो गठबन्धन यो रह्यो। तपाईँको तपाईँको भनाइ सहमत छु भन्नुहोस् न। तपाईँसित सुरक्षित रहन्छ। अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या। तर मलाई दलका नेताहरूले चाहिँ मुलुकका पक्षमा सोच्दै हुन्थ्यो। यत्रो सङ्घर्ष गरेका नेताहरू किन गति छाडे होला जस्तो लाग्छ क्या।